ओके हामी केस थर्डमा थियौँ। केस थर्डमा के थियो भने सर्कुलर परमुटेसन हो। सर्कुलर परमुटेसन र तिमीहरूलाई मैले अस्ति सानो इक्जाम्पलबाट देखाएको थिएँ, यो सर्कुलर परमुटेसनमा यन माइनस वान फ्याक्टोरियल हुन्छ, त्यो कुरा तिमीहरूले याद नै गर्ने हो। त्यो यन माइनस वान फ्याक्टोरियल हुन्छ भन्ने कुरालाई मैले तिमीलाई प्रुभ गर्नको लागि यहाँ तिनवटा लेटर्स लिएको थिएँ। थ्री लेटर्सबाट राखौँ यहाँ, मानौ ल स्टुडेन्ट भनेर माने मैले यहाँ एबिसीलाई, एबिसी भन्ने तिनवटा स्टुडेन्ट छ। त्यो एबिसी स्टुडेन्टलाई यदि रोमा एरेन्ज गर्ने हो भने के हुन्छ, एउटा एबिसी हुन्छ टुमा, ए ए भनेको छुट्टै स्टुडेन्ट, बी भनेको छुट्टै स्टुडेन्ट, सी भनेको छुट्टै स्टुडेन्ट है। अर्को एसिबी राख्यो भने अर्को भयो एरेन्जमेन्ट, थ्रीमा बिएससी राख्यो भने एउटा भयो, फोरमा बिसिए राख्यो भने अर्को भयो, फाइभमा सिएबी राख्यो भने अर्को भयो, सिक्समा सिबिए राख्यो भने यसो भयो। यसरी सिक्स के हुन्छन्, सिक्स एलिमेन्ट हुन्छन्, अथवा सिक्स वेबाट थ्री स्टुडेन्टलाई रोमा हामीले एरेन्ज गर्न सक्छौँ। यदि यही कुरा तिमीले राउन्ड टेबलमा राख्ने हो भने, यदि यो कुरा तिमीले सर्कलमा राख्ने हो भने, ध्यान देऊ है, सर्कलमा यसरी राख्ने हो भने यसको एरेन्जमेन्ट कति हुन्छ भनेर फाइन गर्नको लागि मैले यहाँ ए राखेँ, यहाँ बी राखेँ, यहाँ सी राखेँ, यो एबिसी राख्यौँ। यो एउटा एरेन्जमेन्ट भयो, एउटा एरेन्जमेन्ट भयो। यसैमा एकैछिन ध्यान देऊ, मैले यो सानो बनाएँ, जस्तो कि ए यहाँ नराखेर यहाँ सी राखेर यहाँ ए राखेर यहाँ बी राख्यौ भने, ध्यान देऊ है, यो एरेन्जमेन्टमा माथि ए थियो अनि बी थियो अनि सी थियो, सिएबिए एबिसिए यसरी राउन्डमा घुमिरहेको छ, एबिसीको राउन्डमा घुमिरहेको छ यो भने। अहिले मैले जुन यहाँ बनाइरहेको छु यो पनि आखिर के छ, एबिसीकै राउन्डमा छ। यो कुरा पनि बनाएको ठुलो सर्कलमा राखेको एरेन्जमेन्ट र यो सानो सर्कलमा राखेको एरेन्जमेन्ट अल्टिमेटली के हो त, सेम हो। यदि मैले यहाँ यहाँ ए राखेर यहाँ बी राखेर यहाँ सी राखेँ भने पनि त्यो स्टुडेन्टको एरेन्जमेन्ट के हुन्छ, सेम नै हुन्छ। त्यो तिनवटा एरेन्जमेन्ट नै आखिर के हो त, एउटा नै हो। हेरौँ त, एको अगाडि अथवा राइट ह्यान्ड साइड नै भनौँ, एकै राइट ह्यान्ड साइडतिर के पर्छ, बी पर्छ, बीकै राइट ह्यान्ड साइड सी पर्छ, सीको राइटमा ए पर्छ। जुन त्यो तिनवटै फिगरमा एको लेफ्टमै के छ, सी छ। अलिकति त्यो यसको पोजिसन मिलाएर मैले तिमीलाई भनेको पनि थिएँ, थ्री स्टुडेन्टहरू अथवा थ्री तिनजना साथीहरू मिलेर बस्छ, राउन्डमा बस्छ, र कति वेबाट एरेन्ज हुन सक्छौ तिमीहरू, कति डिफ्रेन्ट वेजहरू हुँदैछ त्यहाँ आफै हेर भन्ने तिमीलाई भनेको थिएँ। त्यसो भए एउटा रहेछ एबिसी अथवा बिसिए अथवा सिएबी, जे भयो नि एउटै हो। त्यो सर्कुलर एरेन्जमेन्टमा एबिसी भने पनि, बिसिए भने पनि, र सिएबी भने पनि, यो तिनवटै भनेको एउटै कुरा हो भनेर तिमीहरूले बुझ्न पर्ने हुन्छ। किनभने यो तिनटै कुरालाई एउटै कुरा किन भनिएको भने, सर्कलमा बस्ने बेलामा, त्यो राउन्ड टेबलमा बस्ने बेलामा जुन जसको राइटमा लेफ्टमा छ त्यसरी गरी बस्यो भने त्यसलाई हामीले एउटै एरेन्जमेन्ट भनेर लिन्छौँ। त्यसो भए अर्को डिफ्रेन्ट लिएँ मैले, यसलाई मैले यहाँ लिएँ ए नै लियौँ, यहाँ लिउँ सी, यता यो बी लियो भने, यसबाट अब भने डिफ्रेन्ट के भएको छ, यहाँ एरेन्जमेन्ट भएको छ। यो डिफ्रेन्ट एरेन्जमेन्टमा बिएसी अथवा सिबिए अथवा एसिबी भएर बसेको हुन्छ। यो तिनवटा भनेकै सेम हो। यो के हुन्छ, एससिबी हुन्छ। यो हो एससिबी। एससिबीलाई राउन्डमा जसरी पनि हामी तिमीहरूले एसिबी हो, त्यसलाई जसरी पनि तिमीहरूले भन्न सक्छौ, एसी भन्नु, सिबिए भन्नु है, एसिबी सिबी र बिएससी भनेको के हो त, बिएससी भनेको यिनीहरू के हुन्छ, यी तिनवटा हेरी सेम हुन्। त्यो भएर सर्कुलर एरेन्जमेन्ट, यदि तिनवटा अब्जेक्ट्सको अथवा तिनवटा स्टुडेन्टलाई लिएर राउन्ड टेबलमा हामीले राख्न खोज्ने हो भने ओन्ली टु वेबाट राख्न सक्ने रहेछौँ। र यो टु वेबाट राख्न सक्ने कसरी भएको हो त भने,
त्यो टु वे नै किन भएको हो त भने यहाँ कुरा अलिकति फरक कुरा छ। हामीले के गर्ने हो त भने जहिलेसुकै सर्कलमा छ कुनै कुरा भने एउटा कुरा अलवेज हामीले फिक्स गर्छौँ, केलाई फिक्स गर्छौँ, बीलाई फिक्स गर्छौँ अथवा सीलाई फिक्स गर्छौँ, कुनै एउटालाई फिक्स गर्छौँ मात्रै के हुन्छ यो सर्कलको एरेन्जमेन्ट हुन्छ। ख्याल गरौँ है, सर्कलको एरेन्जमेन्ट कुनै एउटालाई फिक्स गरे पछाडि मात्रै हाम्रो सम्भव छ, नत्र सम्भव छैन, पोसिबलै छैन। त्यसो भए यदि त्यो एलाई हामीले फिक्स गऱ्यौँ भने अब हामीसँग टु प्लेसेस हुन्छ, टु स्टुडेन्ट हुन्छ, टु प्लेसेसलाई टु टु सिटलाई टु प्लेसेसमा एरेन्ज गर्ने हो भने अब के हुन्छ परमुटेसन टु टु हुन्छ, यो भनेको टु फ्याक्टेल हो। त्यही भएर यहाँ के थियो एबिसी तिनवटा थियो, थ्री अब्जेक्टहरू थियो अथवा तिनवटा स्टुडेन्टहरू थियो मा टु फ्याक्टर आउँदै चाहिन्छ, त्यसो भए थ्री माइनस वान फ्याक्टर यसरी आएको हो। र यहाँ तिम्रो त्यहाँ मैले तिमीलाई लेखाएको थिएँ होला सायद योभन्दा अघिल्लो क्लासमा यहाँ के लेखाएको थिएँ भने टोटल नम्बर अफ एरेन्जमेन्ट लेखौँ त केस थ्रीमा लेखौँ त, मैले सायद योभन्दा अघिल्लो पटक लेखाएको पनि हुनुपर्ने हो, छैन भने पनि लेखौँ त सर्कुलर एरेन्जमेन्टमा लेखौँ सबैजनाले टोटल नम्बर अफ एरेन्जमेन्ट सर्कुलर एरेन्जमेन्ट टोटल नम्बर अफ परमुटेसन अथवा एरेन्जमेन्ट एउटै कुरा हो, एरेन्जमेन्ट हामीले यसलाई परमुटेसन लेखौँ अहिले, टोटल नम्बर अफ परमुटेसन्स परमुटेसन अफ n different objects, taken all at a time, in a circle. In a circle is मेरो यो कुन छ राम्रो हुन्थेन पहिलेदेखि अहिले झन् यो लेख्नेको नि गएछ, बेसी लेख्न अलिक गाह्रो भइरहेको छ। टाइम टेकन अल एट अ टाइम केही कुरा बुझेन भने सोध्ने, त्यो अनम्युट गर्न पाउँछ तर अनावश्यक नोइज नगर्ने, अल एट अ टाइम in a circle is n minus 1 factorial, question एउटा नोट थपेर जाउँला, क्वेसन होला त्यो नोटमा हामीले नोट यो हामी अब सर्कुलर एरेन्जमेन्टको पनि यहाँ के हुन्छ भने यदि त्यो सर्कुलर एरेन्जमेन्टमा क्लक वाइज र एन्टी क्लक वाइज यदि सेम हुने हो भने हान्यो है क्लक वाइज र एन्टी क्लक वाइज सेम हुने हो भने त्यो के हुन्छ त त्यो एन माइनस वान फ्याक्टोरियल बाई टु भन्ने एउटा फर्मुला छ, त्यो हामीले त्यो युज गर्नुपर्ने हुन्छ। इफ द क्लक वाइज एन्ड एन्टी क्लक वाइज Arrangement is same, then the number of
permutations of number of permutations of n different objects in circle, taken all the time away, in circle is n minus 1 factorial by 2. You clockwise or anti-clockwise nale kasto buchhau bhane jasto ki timihalai maile aghi banayeko figure ma a b c rakheko thie यहाँ राख्दा ए यता आउँदा बी र यता आउँदा सी भएको छ भने क्लक वाइज गयौँ भने यसरी जान्छौँ हामीले ए पछि बी आएको छ बी पछि सी आएको छ सी पछि ए आएको छ क्लक वाइजमा हाम्रो ए बी सी भएको छ र एन्टी क्लक वाइजमा के भएको छ फेरि एसिबी भएको छ एसिबी भएको छ जुन कुरा के हो डिफ्रेन्ट हो त्यो डिफ्रेन्ट भएको भएर हामीले यहाँ के गरेको छैनौँ यन माइनस वान बाई टू n माइनस वान फ्याक्टोरियल बाई टू युज गरेको होइन अगाडि त्यो क्लकवाइज र एन्टी क्लकवाइज सेम होइन त्यो क्लकवाइज र एन्टी क्लकवाइज डिफ्रेन्ट भएको भएर हामीले के गरेको n माइनस वान फ्याक्टोरियल लगाउँदा टू आएको अघि हामीले पनि दुईवटा फिगरबाट के गरेको थियौँ देखिरहेको थियौँ तर यदि त्यो केस के हुन्छ भने त्यो बिड्सहरू हुन्छ नि कुनै कुराको बिड्सबाट हामीले अथवा ब्रासलेटहरू बनाउन खोज्ने हो भने त्यो बिड्सलाई बिड्सको माला बनाउन खोज्ने हो भने ध्यान दिनु है त्यो केसहरू फरक हुन्छ टु मार्क्समा आउने क्वेसन हो त्यस्तो यदि त्यो बिड्सहरूबाट कुनै एउटा नेकलेस बनाउने हो भने अथवा माला केही बनाउने हो भने त्यहाँ के हुन्छ भने यहाँ राख्ने बिड जस्तो कलरको जस्तो छ त्यस्तै बन्छ यहाँ पनि ध्यान दिउँ है यसरी बनेको हुन्छ अब यो क्लक वाइज र एन्टी क्लक वाइज बन्ने कुरा के छ सेम बन्छ त्योबाट बिड्सहरूको केस आयो भने अथवा सेम तिनीहरूको सेम साइज र कलर सेम हुने बेला आयो भने त्यति बेला सर्कुलर एरेन्जमेन्टमा के गर्ने क्लकवाइज र एन्टी क्लकवाइज काउन्टिङ सेम हुन्छ त्यो क्लकवाइज र एन्टी क्लकवाइज सेम हुने भएको भएर त्यसलाई के गर्ने हो टूले डी भने त्यसको एन्सर आउने हो किनभने क्लकवाइज के होइन भन्दा पनि तिमीहरूले हेर्न पर्ने हुन्छ त्यो छ भने क्लकवाइज र एन्टी क्लकवाइज सेम हो भने बाई टू हुन्छ सेम होइन भने के हुन्छ एन माइनस वान फ्याक्टोरियल मात्रै हुन्छ सायद यो कुरा पनि तिमीहरूले लेखिसकेको हुनपर्छ हामीले अब यो तिनवटा कुराहरू गऱ्यौँ र हामीले अहिलेसम्म कुन जे कुरा गरिरहेको छौँ त्यो रिपिटेड होइन नन रिपिटेड नै हो र यदि हामीले क्वेसनमा अहिलेसम्म पढिरहेको क्वेसनमा हामीले के हेर्छौँ भने अथवा हामीले के बुझ्छौँ भने यो लेभलमा यदि क्वेसनमा मेन्सन छैन भने त्यो नन रिपिटेड हो है भनेर हामीले बुझ्छौँ त्यो एरेन्जमेन्ट फाइन गर्ने कुरा सिलेक्सन गर्ने कुरा हामीले के हो नन रिपिटेड मात्रै फाइन गर्ने हो तर यदि रिपिटेड पनि भयो भन्यो भने यसको चाहिँ अलिकति फरक हुन्छ रिपिटेड भनेर लेखौँ त एउटा फर्मुला लेखौँ त्यो रिपिटेडको तर त्यो रिपिटेड हामीले यहाँ त्यति धेरै युज गर्नुपर्ने चाहिँ छैन repeated the number of number of different arrangements of n objects taken different arrangements of n objects taken r at a time r at a time width भनौँ न
with repetition. With repetition. With repetition is number of different elements of n objects taken r at a time with repetition is n power r. तर यो कुरा हामीले धेरै युज गर्ने चाहिँ अहिले छैन, यसलाई हामीले अहिले युज गर्दैनौँ. त्यो रिपिटेड केस हो भने यसै जान्छ भन्ने कुरा मात्रै तिमीहरूले बुझ्नु पर्यो. यहाँ तिमीहरूलाई मैले सानो इक्जाम्पल दिन्छु. यदि 1, 2, 3 युज गरेर 1, 2, 3 युज गरेर 2 डिजिटको नम्बर फर्मेसन गर्ने हो भने, है 2 डिजिटको नम्बर फर्मेसन गर्ने हो भने विथ रिपिटेड हो भने त कति हुन्छ भन्ने कुरा तिमीहरूले के गर्छौ यहाँ फाइन गर्छौ. त्यो रिपिटेड भयो भने कति, किनभने जस्तो कि यो रिपिटेड होइन भने, जान्नु है, रिपिटेड होइन भने के हुन्थ्यो भने 1, 2 हुन्थ्यो, 1, 3 हुन्थ्यो, 2 हेरौँ है, 2, 3 हुन्थ्यो, 2, 1 हुन्थ्यो, 3, 1 हुन्थ्यो, 3, 2 हुन्थ्यो, यति नै हो. 1, 2, 3, 4, 5, 6 यति नै हुने हो. यदि रिपिट हुन पाउने हो भने एउटा 1, 1 आउँथ्यो, एउटा 2, 2 आउँथ्यो, एउटा कति आउँथ्यो 3, 3 आउँथ्यो, यति नै त हो. यहाँ त बढी हुन्थ्यो र लेखेन काम गरौँ त. 1, 2, 3, 4, 5, 6, 7, 8, 9 त्यो 9 वटा हुँदैछ हो, 9 वटा हुँदैछ. त्यसो भए फर्मुला पनि त्यही त भनेको छ नि, यो यन इक्वल्स कति हो 3 हो, त्यही कारण एट अ टाइम आर कति हो 2 हो. त्यसो भए यनको पावर आर भन्नुको अर्थ 3 को पावर 2 भनेको कति हो त 9 हो. यसरी के आउने हो त एन्सर आउने हो. र यो तिमीहरूले गर्नुपर्ने चाहिँ छैन अहिले क्वेसनमा, तर कहीँ इक्जामतिर अथवा अब्जेक्टिभ क्वेसनहरूतिर कतै सोध्यो भने पनि तिमीहरूले यनको पावर आर भन्ने कुरा चाहिँ तिमीहरूले के गर्नुपर्छ ख्याल गर्नुपर्ने हुन्छ. ल, र यो परमुटेसनको मात्रै कुरा आएर मैले परमुटेसनको बेसिक कुराहरू यति नै हो. तिनै कुराहरूमा रहेर अब हामीले के गर्ने हो त क्यालकुलेसनहरू गर्ने हो. तर अब आउने क्वेसनहरू चाहिँ कस्ता हुन्छन् भने अलिकति रिस्ट्रक्सन हालेका क्वेसनहरू हुन्छन्, केही कुराहरू बङ्गाएको हुन्छ, केही कुराहरू डिफ्रेन्ट पारेको हुन्छ. ती कुराहरू पनि तिमीहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ. र यसैको लागि मैले एउटा तिम्रो क्लास टेस्ट लिँदैछु, एउटा क्वेसन मैले कतिको याद गरिरहेको छौ, मैले अघि त्योभन्दा अघिल्लो क्लासमा पढाएको कुराहरू भन्ने कुराबाट मैले सानो क्वेसन लिन्छु, त्यस पछाडि म अलिकति अगाडि बढ्छु. लेऊ त, लेखौँ त. हामी नम्बर अफ लेखौँ त सबैजनाले. हाउ मेनी numbers of numbers of 3 digit four different digit can be formed. By using integers zero, one, two, three, four, five. Law. यसको सोलुसन एकदमै छिटो कसले दिन सक्छ? थ्री सिक्सटी हुन्छ होला. एउटा 300 पनि आयो, एउटा अगाडि आएको थियो 360 आएको थियो,
एउटा कति अर्को 720 आएको थियो हो एउटा 300 पनि आएको छ भन्नु अरु अरु कति कोही भनौ त करौ है छिटो एक मिनट मात्रै छ टाइम छिटो गरौ आफ्नो राय लेख्ने आफूले गर्ने कति आउँदो रहेछ रिपीट भयो अरु भन त ल गर्दै गर्दै जाऊ त छिटो ख्याल गरौँ फोर डिजिटको नम्बर तिमीले फर्मेसन गर्नुपर्ने छ र तिमीसँग इन्ट्री भनेको 01234 5 0 5 इन्ट्री दस तिमीले युज गर्नुपर्ने छ र फोर डिजिटको नम्बर फर्मेसन गर्नुपर्ने छ यसमा अलिकति तिमीहरूले माइन्ड लगाउन पर्ने कुरा हो बेसिक कुरा तिमीले खाइसकेका छौ तिमीहरूले पाइसकेका छौ तर यसमा अब क्वेसन यस्तै हो जस्तो बेसिक कुरा त सरले सिकाइदिनु भयो तर अब क्वेसनले यसरी के गरिदिन्छ त अलिकति कुरा घुमाइदिन्छ अनि कुरा घुमाउँदा बित्तिकै के हुन्छ यहाँ अब जेनरल कुरा गर्दै जस्तो कि स्टुडेन्टले अलिकति आफूले बुझेन कुरा बुझेन भने अब यसमा एन्सर चाहिँ रङ हुन्छ है एउटा वेमा जसरी सरले पढाउनु भएको छ त्यति मात्रै वेमा क्वेसन चाहिँ आउँदैन अलिकति त्यहाँ के गरिदिएको हुन्छ अन्टोसन्टो पाइदिएको हुन्छ त्यसले गर्दा अलिकति गाह्रो हुन्छ र यस्ता कुराहरू तिमीले ख्याल गर्नुपर्ने हुन्छ र मलाई भन एउटा सानो कुरा मात्रै गर्दैछु भने फोर डिजिट नम्बर बनाउँछ यो एकछिन सायद तिमीलाई यति मैले यहाँ लेख्यो भने तिमीलाई याद हुन्छ होला 0 4 5 6 त हामीसँग छैन 5 3 है 3 अनि 1 राखेँ ए ल यहाँ त राख्नु पाइरहनु भएन त ल 4 5 3 राखौँ ल यसलाई यो कति डिजिटको नम्बर हो यो कति डिजिटको हो यो किन तिमीहरू कम्युनिकेसन नै ठ्याक्कै 0 बनाएको छौ किन हो यसो बोल्दै गरे हुन्थ्यो नयाँ कुराहरू त्यो नोइज गर्ने हल्ला गर्ने भनेको होइन फेरि त्यो भनेको के छ यसमा यो 3 डिजिटको हो कि 4 डिजिटको हो कि 5 डिजिटको कति हो यो 4 इन्टिजर छ त्यसै 4 डिजिटको हो मैले एन्सरमा जान्छु बाबु अब तिमीले एन्सर टाइममा दिएनौ अहिले भन्न खोजेको मैले के भने यो 4 डिजिट हो कि 3 डिजिट हो यो 0453 भनेको कति हो 0453 भनेको कति हो 3 डिजिट अल्टिमेटली यो के हुन्छ यो 3 डिजिटको नम्बर हुन्छ र तिमीहरूलाई जसरी मैले तिमीलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट युनिट प्लेस क्यान बी फिल अप बाई 1000 प्लेस क्यान बी फिल अप बाई भनेर सिकाएको छु त्यो गर्ने क्रममा अलिकति ख्याल गर्नुपर्ने चाहिँ हुन्छ जस्तो कि त्यो तिमीहरू यहाँ कतिले यो 360 भन्नेहरूले 720 भन्नेहरूले के गरिरहेको छ भने डाइरेक्ट गरिरहेको छौ अलिअलि कता कता के भएको छ है अब यहाँ हेरौँ त ख्याल गरौँ है के हुन्छ भने यहाँ तिम्रो 4 places छ 1 2 3 4 places छ ओके 4 places छ र तिमीसँग 5 6 digits सरी 5 integers छ कति छ इन्टिजर्स कति छ 6 integers छ 5 होइन 6 1 2 3 4 5 छ अनि 0 पनि छ 6 integers तिमीले लगेर फिलअप गर्नु छ अब ध्यान दिउ है फेरि यहाँ के मूर्ख काम नगर्नु भने जस्तो कि 6 = 6 रहेछ r = 4 = 4 रहेछ अनि त्यो भइसकेपछि त परमुटेसन कति हुन्छ 6.4 हुन्छ भन्न थाल्यो भने फेरि गाह्रो हुन्छ ख्याल गर्ने यो किन यस्तो बन्छ त भने तिमीले यसरी बनायौ भने p 6.4 जान्यौ भने 6 factorial by 4 factorial भनेको भनेर जान्यौ भने के आउँछ तिम्रो एन्सर भने अहिले मैले लेखेँ जस्तो 0 1 5 7 भन्ने नि आखिर के हो 4 integersकै नम्बर त हो तर यो अल्टिमेटली 0 अगाडि आएर बसेको छ भने यसलाई हामीले कति भन्छौँ 1 5 7 भन्छौँ यो अल्टिमेटली कति भन्छ
थ्री डिजिटको मात्रै बन्छ त्यो भएको भएर यसरी हामीले के गर्न पाइँदैन, फर्मुला लगाउन पाइँदैन। त्यसो भए अब हामीलाई जे कुराले असिलो बनाएको छ रेस्ट्रिक्सन जुन कुरामा थियो त्यही कुराबाट स्टार्ट गर्यो भने के हुन्छ, यसको अलिकति इजी चाहिँ हुन्छ। यसको टु वे चाहिँ एन्सर गर्ने, मैले आज एउटा वे मात्रै सिकाउँछु, र अर्को वे कुनै दिन अर्को दिन आउँछ होला कुनै टाइम त्यसलाई सिकाउँला। त्यसो भए हामी यो 1, 2, 3, 4 प्लेस मध्ये यो 1000 जाउँ। त्यसो भए 1000 प्लेस क्यान बी फिलअप बाई, त्यो मैले भन्दैखेरि लेख्दै गर्ने है, यहाँ लेखेको बुझ्न भन्दा नि फिलअप बाई कति लभन 1000 प्लेसमा कति वेबाट फिलअप गर्न सकिन्छ होला? 5 हो। यसमा 0 राख्न पाइँदैन, किनभने 0 राख्यो भने अल्टिमेटली त्यो कति डिजिटको बन्छ, त्यो 3 डिजिटको नम्बर बन्छ। त्यसो भए 0 राख्न पाइएन। त्यसो भए 0 भन्दा अरू कति राख्न पाइन्छ? अब त्यो बाँकी रहेको 5 राख्न पाइन्छ, 5 पोएज। ल 1000 प्लेसलाई हामीले 5 पोएजबाट फिलअप गऱ्यौँ, 1000 पछाडि हामी जान्छौँ कहाँ 100मा। 100 प्लेस क्यान बी फिलअप बाई कतिले भन? 5 किनभने अब हेरौँ है, अगाडि 0 पो जस्तो कि यहाँ पो 0 राख्न पाइन्छ सुरुमा, अब 1052 राख्यो भने पनि अल्टिमेटली यो के हुन्छ त यो 4 डिजिटकै नम्बर बन्छ, त्यो बिचमा भने 0 राख्न पनि पाइन्छ। त्यसो भए 0 अगाडि 0 राख्न नपाउने भएर 5 भएको हो, पछि फेरि 0 राख्न पायो भने 5। त्यसो भए 10 प्लेस कति? 10 प्लेस क्यान बी फिलअप बाई कति? 4 युनिट प्लेस अथवा 1 प्लेस युनिट प्लेस क्यान बी फिलअप बाई 3 वेज त्यो तिमीले यहाँ लेख्छौ। त्यसो भए बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ 4 डिफरेन्ट डिजिट नम्बर इक्वल्स टु 5 × 5 × 4 × 3 जति आउँछ एन्सर त्यही कति छ एन्सर? 300 हेर है। अब यो कुरा तँले के भने, मैले सरले सिकाउने कुरा त सिकाउनु भएकै हो, बेसिक कुरा त दिनुभएको हो, तर के हुन्छ भने अब चाहिँ के पर्छ भने अलिकति यस्तै कुरा अन्टो सन्टो अलिअलि कुराहरू घुमाइदिएर कहिले काहीँ अर भन्ने कहिले इभन भन्ने कहिले 0 राखेर दिने होइन, अथवा कहिले डिभिजिबल बाई 5 भनिदिने त्यो पनि हुन्छ है, ख्याल डिभिजिबल बाई 2 भनिदिने, अथवा जे पनि कुराहरू हुन सक्छन् ती कुराहरू क्वेसनले कहाँ रेस्ट्रिक्सन हालेको छ भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्न पर्ने हुन्छ। र अनि कहिलेकाहीँ चाहिँ अलिकति अझै क्वेसनहरू घुमाएको हुन्छ, अब क्वेसन तिमीहरूले पढ्ने र हिसाब गर्ने बेलामा केही कुरा घुमाएको त छैन भनेर सोच्नुपर्छ, त्यो इजिली नसोच्ने, केही कुरा पक्कै घुमाउरो छ भन्ने हिसाबले हेर्ने, र ठिक छ भने ठिकै छ, छैन भने पनि टेन्सन गर्न परेन। एउटा क्वेसन लेखौँ त, इन हाउ मेनी वेज, क्वेसन लेखाउ है, यो पनि त्यस्तै खालको क्वेसन हो यो क्वेसन, in how many ways can four wise and 3 girls four wise and 3 girls be seated your book of question number 4 be seated in a row containing 7 seals है। अब हेरौँ है क्वेसन, अब एपमा हेरौँ अब कसरी घुमाउँछ भन्ने कुरा। अब हामीलाई के छ भने 4 बोइज थियो 3 गर्ल्स थियो, 7 नै गर्ल्स स्टुडेन्टहरू छ र हामीसँग 7 सिट नै छ, 7 स्टुडेन्ट र 7 सिट हामीलाई गिभन छ। अब क्वेसनले के भन्छ र भाइ, इफ दे मे सिट एनीवेयर, इफ एमा if they may sit
बीमा के भन्छ फेरि इफ द बॉयज एन्ड गर्ल्स मस्ट अल्टरनेट सीमा फेरि सिम भन्दाको छ इफ अल थ्री गर्ल्स इफ अल थ्री गर्ल्स आर क्वेसनले यस्तो सोधेको छ अब एकदमै तिमीहरूले ध्यान दिनुपर्छ यो क्वेसन एउटै छ तर यसले रेस्ट्रिक्सन दिएको छ ए बी र सीमा र एमा रेस्ट्रिक्सन दिएको छैन ए एकदमै इजी छ एको एन्सर तिमीहरूले फाइन्ड गर्न सकिहाल्छौ म यहाँ हिन्स 5040 हो तिमीहरूले म यहाँ हिन्स दिँदै गर्छु सकेको ठिक छ 5040 जस्तै भनेको छ उसको एकदम सही छ र त्यो कुरा के बुझ्न पर्छ तिमीले भने क्वेसनलाई ट्रिट गर्ने हो अरू कुरा बेसिक कुराहरू तिमीले पाइसकेको छौ बेसिक कुरा भनेको यहाँ बेसिक छ काउन्टिङको एडिसन र मल्टिप्लिकेसन कहाँ युज गर्ने भन्ने कुरा तिमीहरूको माइन्डमा सेट भइसकेको छ अनि कुन क्वेसनलाई कसरी ट्रिट गर्ने पर्मुटेसन र कम्बिनेसन कसरी छुट्याउने भन्ने कुरा पनि तिमीलाई मैले सामान्य कुरा दिएको छु र पर्मुटेसनकै कुराहरू गर्दै जाउँ अहिले कम्बिनेसन आइसके पछाडि बल्ल अनि बल्ल त्यति बेला अझै के हुन्छ दुइटा छ्याट्टै छुट्टिन्छ तिमीहरूले छुट्याउन सकिहाल्छौ र बेसिक कुराहरू तिमीले पाउने कुरा पाइसकेको छ अब चाहिँ के हो भने क्वेसनलाई ट्रिट गर्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब यो बीको र सीको कुरालाई तिमीहरूले अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ यो बी र सीलाई त्यो क्या कहाँ कुन कुरामा रेस्ट्रिक्सन दिएको हो भन्ने कुरा चाहिँ कुन कुरामा रेस्ट्रिक्सन दिएको हो भन्ने कुरा चाहिँ तिमीहरूले के गर्नुपर्ने हुन्छ त आफैले फाइन्ड गर्नुपर्ने हुन्छ यहाँ मेरो टाइम सकिसक्नु लागेको होला ठिकै छ म यहाँ तिमीलाई यो हिन्स दिन सक्छु ए नम्बरमा त्यस्तो केही पनि छैन ए नम्बरको सोल्युसनको एमा केही पनि गाह्रो छैन त्यहाँ के छ भने यन इक्वल्स टु फोर बोइज प्लस थ्री गर्ल्स इक्वल्स टु 7 र टेकन एट अ टाइम आर कति हो त भने आर भनेको 7 सिटमै राख्ने हो 7 स्टुडेन्टलाई 7 सिटमा राख्ने हो केही रेस्ट्रिक्सन नै छैन त्यसो भए 7 स्टुडेन्ट टोटल नम्बर अफ स्टुडेन्ट यन इक्वल्स टु 4 प्लस 3 4 बोइज प्लस 3 गर्ल्स इक्वल टु 7 एन्ड 7 सिट एन्ड देयरफोर 7 स्टुडेन्ट मर्यादा 144 ठिक छ 7 स्टुडेन्ट can be arranged in 7 seat in permutation 7,